हामीले अहिले अस्तिको च्याप्टर 7 मा लोड कसरी राख्ने भनेर सिक्यौं। अब यसमा हामीले लोड चाहिँ राख्छौं। फर्स्ट फ्लोरमा चाहिँ हामीले राखिसकेका छौं डेड लोड। फर्स्ट फ्लोरमा यो भन्नाले यो प्लेन्थ लेभलमा राखिसकेका छौं। यो भन्दा यो भन्दा माथि सेकेन्ड फ्लोर हो न, यसमा चाहिँ हामी बाहिरकोमा चाहिँ राख्न गइरहेका छौं र यसलाई सिलेक्ट गर्नु। यसमा पनि फेरि यो बीमहरु सबै टुक्रा भएको रहेछ। यसलाई सब मिलाउनु पर्ने भयो। यो बीमहरु चाहिँ सबै मिलाउनु पर्ने भयो। पहिला यो बीम मिलाइहालौं। Select, deselect all. You see, यो बीम र यो बीम एउटै बनाइदिनु पर्छ के। यो चाहिँ स्टेयरकेस हाल्दाखेरि यो टुक्रा भएको हो। यसलाई चाहिँ हटाइदिएर एउटै बनाइदिनु पर्छ। त्यसको लागि एडिट जोइन फ्रेम गरिदिएपछि एउटै हुन्छ। अब सिलेक्ट गर्नु, एउटै भएर आउँछ। भयो हैन। त्यस्तै यो टुक्रा चाहिँ हटाउनु पर्ने भयो। यो सब स्टेयरकेस हाल्दाखेरि चाहिँ यो लाइन यस्तो आएको हो। यसलाई फेरि एडिट गर्ने, एडिट एरिया जोइन फ्रेम गर्ने। यो पनि एउटै भयो। यो त एउटै छँदैछ। अब यसलाई पनि एउटै बनाउनलाई त्यही सेम प्रोसेस गर्दै जाने हो। कुनै गाह्रो कुरो भएन यो। सिलेक्ट भयो, एडिट एरिया, एडिट लाइन, यो जोइन फ्रेम गर्यो। यो पनि एउटै भइसक्यो। अब यो पनि गर्नु पर्यो। सबै यो गर्नुपर्छ किनभने यो पोइन्टहरुले चाहिँ एउटै हुन दिएको छैन। एडिट लाइन जोइन फ्रेम गर्यो। यो पनि भयो हैन। अब यो भित्र हो। एउटै हो नि त। एडिट लाइन जोइन फ्रेम यो एउटा भयो कि भएन? भइसकेको छ। यो भयो। सबै भइसकेको छ। यो भइसकेको छ। यो बाँकी र यो दुईटा बाँकी छ। यो त्यस्तै यो यसरी गर्न सक्नुहुन्छ। यो यसो गराइदिनुस्, यस्तो गराउनुस्। एडिट लाइन फ्रेम भयो होला हेर्नुहोस्। यसलाई सिलेक्ट गर्दाखेरि पुरै सिलेक्ट भयो। यसलाई सिलेक्ट गर्दा यो पुरै सिलेक्ट भएछ होला। अब यसलाई हैन, अब पहिला बाहिरको यो सिलेक्ट गर्नु, यो सिलेक्ट गर्नु, यो हैन, यो सिलेक्ट गर्नु, यो हैन, यो बाहिरको बीम जति सिलेक्ट गर्नु, बाहिरको बीम सिलेक्ट गर्नु भयो। यो स्ल्याब हैन, बाहिरमा चाहिँ हामीले लोड लाउने। यो पनि हो, सिलेक्ट गर्नु, यो हैन, सिलेक्ट गर्नु, यो हटाइदिनु। ल सबै बाहिरको बीम चाहिँ सिलेक्ट भइसक्यो। अब असाइन लोड गर्ने। असाइन फ्रेम लोड। फ्रेम लोडमा डिस्ट्रिब्युटेड जो 12 किलो न्युटन हाल्दिनु सबैमा। एप्लाई, ओके, यो हालिसकेको छ। अब फेरि भित्रको यो बीम, यो बीम, यो बीम, यो बीम। अब यो स्ल्याबहरु पनि सिलेक्ट भएको हुनाले स्ल्याब हटाइदिनु। ल भित्रकोमा पनि अब हामीले वाल त यसमा पनि लगाउने हो भनेपछि यो बीम पनि गर्नु। भित्रको वाल लगाउने जतिमा गर्नुपर्छ। यहाँ वाल हुँदैन, यहाँ पनि वाल हुँदैन, स्ल्याबै हुन्छ नि।
असाइन फ्रेम लोड डिस्ट्रिब्युटेड भित्रकोमा चाहिँ 6 हाल्दाखेरि हुन्छ सानो आफूलाई ओके भइसक्यो। अब माथि जाउँ, माथि पनि त्यस्तै गरी लोड हाल्ने हो। यो स्ल्याब एउटै छ हैन, के छ छैन ल भएन नि, यो पनि फेरि अहिले जस्तै गरेर एउटै बनाउनु पर्यो। यसलाई पनि गाह्रो छैन। सिलेक्ट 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 गर्नु, यसलाई हटाइदिनु, त्यस्तै यो बिम सिलेक्ट गर्नु, यो बिम सिलेक्ट गर्नु, यो बिम सिलेक्ट गर्नु, यो पर्दैन, यो सिलेक्ट, यो सिलेक्ट, यो सिलेक्ट, यो सिलेक्ट, यो सिलेक्ट, यो सिलेक्ट, यो सिलेक्ट गर्नु। कहाँ छ ल, सबै एकचोटि हुने हो। यो पनि हो, यो सिलेक्ट, यो सिलेक्ट, यो सिलेक्ट, यो सिलेक्ट, यो पनि ल, यो अब यो स्ल्याब चाहिँ हटाइदिनु, स्ल्याब चाहिँ ल। अब सबै भएन, अब एडिट लाइन जोइन फ्रेम गरिदिनु ल, सबै भयो होला ल। यो गरौँ त, यो पुरा एउटा आउँछ गर्नु पुरा, यो पुरैमा भएन। अब यसलाई चाहिँ ब्रेक गर्नुपर्छ, यहाँबाट सिलेक्ट भएन, यो सिलेक्ट ल, अहिले सिलेक्ट नगर्नु, फेरि ब्रेक हुन्छ पनि। त्यसपछि एडिट लाइन जानु, डिभाइड फ्रेम गरिदिनुहोस्। यो फ्रेम चाहिँ डिभाइड बाई 2 के हो चाहिँ एप्लाई ओके। हेर्नु अब यहाँ क्लिक गरेर यो हेर्नु त, दुईटा भयो, यो एउटा भयो, यो एउटा भयो, कुन भएछ। अब यसलाई हेरौँ के भयो, एउटा भएछ, ठिक छ। यो के भयो, यो ठिकै भयो, यो के छ, ठिकै छ, ओके। अब बाहिरको सबै स्ल्याबहरू बिमहरू चाहिँ सिलेक्ट गर्नु र बाहिर लोड लगाउने हो। बाहिरको बिमहरू चाहिँ सिलेक्ट गर्नु, बाहिरको बिम सिलेक्ट गर्नु भयो हैन, यो पनि भयो, बाहिरको भयो। अब यो बिमहरू क्यान्सल गरिदिनु। असाइन फ्रेम लोड डिस्ट्रिब्युटेडमा जानु, 6 हैन, यहाँ 12 हुन्छ, 12 हाल्नु, एप्लाई ओके गर्नु, एप्लाई ओके। यसमा लोड अब भित्रको यो भित्रको बिमहरू सिलेक्ट गर्दै जानु, भित्रको बिम सिलेक्ट गर्दै जानु। यो बिम चाहिँ फेरि यहाँसँग एउटा बनाउनु पर्ने भएछ। भनेपछि डिसिलेक्ट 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 गर्नु, यो बिमलाई चाहिँ डिसिलेक्ट गर्नु, ओजन भएन, यो बिमलाई डिसिलेक्ट गर्नु, यो बिमलाई पनि डिसिलेक्ट गर्नु, यो बिम र यो बिमलाई एडिट जोइन फ्रेम गरिदिनु भयो। अब भित्रको सबै सिलेक्ट गर्नु, यो गर्नु, यो गर्नु, यो गर्नु, यो गर्नु, यो गर्नु। अब स्ल्याबलाई पछि लोड हाल्ने हो। पहिला चाहिँ यसलाई लोड हालौँ, इन्टरनल बिमलाई लोड हालौँ। असाइन फ्रेम लोड डिस्ट्रिब्युटेड, यहाँ 6 हाल्दिनु, सिधै हाल्छ, एप्लाई ओके, एप्लाई ओके भयो हैन। अब एउटा माथिल्लो तल छ, क्या हो माथिल्लो तलमा जानु, यहाँ पनि त्यही ल। यो सबलाई सिलेक्ट गर्नु, पहिला एउटा बनाउनको लागि यसलाई पनि गर्नु, यसलाई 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 पर्दैन, यसलाई पर्दैन है, पर्दैन। अब यसलाई गर्नु, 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 सबलाई गर्दै जानु। पहिला यसलाई एउटा बिम बनाउने हो,
यसलाई एसाइन एडिट लाइन जोइन फ्रेम गर्नु यो सबै भयो। अब बाहिरको चाहिँ सिलेक्ट गर्दै जानु, बाहिरको सिलेक्ट गर्दै जानु, बाहिरको सबै बिम सिलेक्ट गर्दै जानु, बाहिरको भएन बाहिरको बिम सिलेक्ट गर्नु, बाहिरको बिम सिलेक्ट गर्नु, यो यसलाई क्लिक गर्ने बित्तिकै यो सिलेक्ट हुँदैन, बाहिरको बिम सबै सिलेक्ट छ। असाइन जोइन्ट फ्रेम लोड डिस्ट्रिब्युटेड 12 लोड प्याटर्न चाहिँ हाम्रो चाहिँ वाल लोड हो। प्याटर्न लोड टाइप वाल हो, लोड टाइप फोर्स भएन, अप्लाई ओके। अब इन्टरनल बिम ल यो बिम चाहिँ यो सिलेक्ट भइन्छ, त्यस कारणले हटाउनु ल फेरि यसलाई पनि गर्नु, यो पनि एउटै बनाउनु पर्यो नि, यहाँ अहिले भएको रहेनछ। यतिलाई एडिट लाइन जोइन। अब भित्रको सबै सिलेक्ट गर्नु, सब सिलेक्ट गर्नु, यो पनि सिलेक्ट गर्नु, यो क्लिक गरेपछि यो स्ल्याब हट्छ। एप्लाई एसाइन भनेको एप्लाई जस्तै हो, एप्लाई गर्ने जस्तै एसाइन के लोड फ्रेम लोड डिस्ट्रिब्युटेड भित्रकोमा छ वालको लोड हालेको होइन, एप्लाई ओके। अब माथिल्लो एउटा तल बाँकी छ। यसमा चाहिँ कति हुन्छ त भन्दाखेरि यसमा हाम्रो सिलेक्ट गर्नु यो चाहिँ कति हुन्छ यसमा भन्दाखेरि जम्मा तपाईको प्यारापेटको वाल हुन्छ हैन, प्यारापेट एसाइन फ्रेम लोडै हो, डिस्ट्रिब्युटेड हो। प्यारापेट भन्ने हामी राखेका छौं कि नै, पार्टिसन वाल भने प्यारापेट नभए पनि वालकै राखिदिए हुन्छ। जम्मा तपाईको 3 जति हुन्छ, धेरै लोड आउँदैन त्यसमा। एप्लाई गर्नु ओके गर्नु। अब यो स्ल्याबमा चाहिँ लाइभ लोड र फ्लोर फ्रिज हाल्नु। यसमा सिलेक्ट असाइन एरिया लोड छैन, एरिया लोड छ। एरिया लोड युनिफर्म सेल हो, युनिफर्म सेल चाहिँ यहाँ डिएड लोड हो, आज यसमा होइन। हामीले चाहिँ के हाल्ने हो त भन्दाखेरि लाइभ लोड हाल्ने हो, फ्लोर फ्रिज पनि हाल्ने हो, लाइभ लोड पनि हाल्ने हो। त्यो एउटै यसमा लेस देन 3 गर्नुस् र यसमा चाहिँ 4 जति हाल्नु, सबै आइहाल्छ। एप्लाई ओके हैन, यहाँ हेर्नु त 4 - 4 भन्ने आछ, यो तलतिरपट्टि लाग्छ नि। अब तल जाउँ तल चाहिँ यसमा र यसमा लाइभ लोड हाल्दिने। एसाइन सेम गर्नु, एरिया युनिफर्म कति हाल्ने हो भन्दाखेरि 4 3 त हुन्छ, 3 र 1 4 हुन्छ। यसमा पनि 3 र 1 4 हुन्छ। लोड चाहिँ ग्रेटर देन लेस देन हैन, ग्रेटर देन राख्ने, ग्रेटर देन 3। अप्लाई ओके। अब तल सेम हो असाइन एरिया लोड युनिफर्म हैन, यो सेल हो 4 हो। एप्लाई ओके। फेरि तल जाउँ, यहाँ पनि छ स्ल्याब लोड हैन, असाइन एरिया लोड सेल लोड 4 हो। एप्लाई ओके, सजिलो छ हैन। तल जाउँ, अब यसमा के लोड लगाउनु। अब हामीले चाहिँ लोड लगभग भ्याउन थाल्यौं, तर 3D मा जानुस् र हाम्रा यी मात्र के बाँकी छ भने लोड लगाउनलाई
के लोड लगाउनु बाँकी छ भन्दाखेरि यो उसमा बाँकी छ स्टेयरकेसमा। स्टेयरकेसलाई घुमाउनु र स्टेयरकेसको चाहिँ स्ल्याबमा लोड आउँछ, लाइभ लोड आउँछ, त्यो लोड हाल्दिनुस् हैन। स्टेयरकेसमा अब सिलेक्ट गर्न सक्नु पर्यो है, सबैमा एकचोटि सिलेक्ट गर्नु यसलाई। यसलाई चाहिँ पर्दैन, यो भइमा हुन्छ माथि भएको जतिमा। यसलाई डिजाइन त्यति गर्न पर्दैन हैन, गरे पनि हुन्छ, केही फरक पर्दैन, गरे पनि हुन्छ। अब यो स्ल्याब र यो स्ल्याब अब यसलाई तल तान्नुस्, अलिकति तान्नुस् हैन। यो स्ल्याब यहाँ सिलेक्ट हुन्छ भन्दा फेरि यहाँ अलि ठुलो बनाउनुस्, सिलेक्ट भयो, यो सिलेक्ट गर्नु, सिलेक्ट हुनुपर्छ है, अझै तल तान्नुस्। यसलाई भिडियो लामो हुन्छ के, त्यही भएर मलाई यहाँ हतार पनि छ। यसलाई यो स्ल्याबलाई हेर्नु त नभएको होला हो, यो स्ल्याब कति भयो, अझै तल तान्नु पर्ने भयो हैन। ल यति हो स्ल्याब। ल यतिलाई अब असाइन एरिया लोड युनिफर्मली डिस्ट्रिब्युटेड लोड सजिलो छ, 4 हाल्दिनु, 4 हाल्दिनु किनभने 0.5 त्यहाँ गुणा हुन्छ। एप्लाई ओके गर्नुस्। ल लोड लगाएर हामीले सबै सकियो, लोड लगाएर सबै सकियो, सब काम हामीले सकियो। अब यसलाई चाहिँ हामीले एनालाइसिस गर्न बाँकी छ। अब मैले यो भिडियो धेरै लामो हुने भएको हुनाले म यसलाई चाहिँ यतिकै गर्छु र म अर्को भिडियोमा तपाईहरुलाई यसलाई मेसिङ गर्नुपर्छ र डायाफ्राम पनि गर्नुपर्छ र त्यो कुरा मैले अर्को भिडियोमा सिकाउँछु। मेरो भिडियोलाई चाहिँ लाइक, शेयर र कमेन्ट गर्न नबिर्सनु होला। यहाँहरुलाई धेरै धेरै धन्यवाद दिँदै म अहिले आजको यो भिडियो चाहिँ बन्द गर्छु। धन्यवाद।